एभ्रीवान, अनलाइन लेक्चर्स इन नेपालीमा यहाँहरूलाई स्वागत छ। र अहिले हामी एनइबी क्लास इलेभेनको कम्प्युटर हेर्दैछौँ र हामीसँग यस भिडियोमा टपिक छ क्लासिफिकेसन अफ कम्प्युटर। क्लासिफिकेसन अफ कम्प्युटर भन्ने बित्तिकै कम्प्युटरलाई चाहिँ डिफ्रेन्ट बेसिसमा क्लासिफाई गरिएको हुन्छ। एन्ड अब अन द बेसिस अफ साइज हामीले हेर्ने हो भने कम्प्युटरलाई चाहिँ फोर टाइप्समा डिभाइड गरिएको हुन्छ, सुपर कम्प्युटर, मेन फ्रेम कम्प्युटर, मिनी कम्प्युटर, माइक्रो कम्प्युटर भनेर। एन्ड अन द बेसिस अफ वर्किङ प्रिन्सिपल त्यसको चाहिँ त्यसले फङ्सन वाइज हेर्ने हो भने चाहिँ कम्प्युटरलाई थ्री टाइप्समा चाहिँ डिभाइड गरिएको हुन्छ, एनालग कम्प्युटर, डिजिटल कम्प्युटर एन्ड हाइब्रिड कम्प्युटर। र यस भिडियोमा हामीले अन द बेसिस अफ साइज हुन्छ सुपर, मेन फ्रेम, मिनी एन्ड माइक्रो कम्प्युटर त्यो चाहिँ हामी हेर्दैछौँ यस भिडियोमा। एन्ड अन द बेसिस अफ साइज हेर्ने बित्तिकै चाहिँ हामीसँग जुन यो फोर टाइप्स छ, यो फोर टाइप्स अफ कम्प्युटरमा सुपर कम्प्युटर भनेको स्पेसियल पर्पोज कम्प्युटर हो। स्पेसियल पर्पोज भनेको कुनै एउटा स्पेसिफिक पर्पोजको लागि बनेको, जसले चाहिँ एउटा जेनरल पर्पोजवाला टास्कहरू जुन चाहिँ रेगुलर टास्कहरूको लागि चाहिँ नबनेको, त्यही एउटा स्पेसियल पर्पोजकै लागि नै बनेको खालको जुन कम्प्युटरहरू हुन्छ, एभ्री टाइपको प्रोग्रामहरू चाहिँ त्यसमा इन्स्टल गर्न नमिल्ने, युज गर्न नमिल्ने एभ्री टाइप्सको फङ्सनहरू त्यसमा चाहिँ त्यो जो जेको लागि बनेको छ त्यो मात्रै इन्स्टल गर्न मिल्ने जुन हुन्छ त्यो भनेको चाहिँ सुपर कम्प्युटर हो, जसको एउटा स्पेसिफिक पर्पोज कम्प्युटर भनेर भन्नुको कारण नै त्यसले स्पेसिफिक फङ्सन चाहिँ पर्फर्म गर्ने भएर। एन्ड जुन यो थ्रीवटा हुन्छ, मेन फ्रेम, मिनी एन्ड माइक्रो कम्प्युटर, यिनीहरूलाई चाहिँ जेनरल पर्पोज कम्प्युटर भनेर पनि भनिन्छ, जेनरल पर्पोज कम्प्युटर भनेर भनिन्छ। र अब हामी सबैको वान बाई वान हेरौँ। फर्स्टमा हामीसँग छ सुपर कम्प्युटर भनेर। सुपर कम्प्युटर इज द फास्टेस्ट कम्प्युटर इन द वर्ल्ड, वर्ल्डकै सबैभन्दा फास्टेस्ट कम्प्युटर। अब हामी चाहिँ यसलाई अब यहाँ जति चाहिँ देखाइरहेको छ अब हेर्दाखेरि धेरै देखिन सक्छ, सबै कुरा याद गर्नुपर्छ, सबै पढ्ने भन्ने हुँदैन। मेन हामीले याद गर्नुपर्ने इम्पोर्टेन्ट पोइन्टहरू म पोइन्टिङ पनि गरिदिन्छु भनेको, सुपर कम्प्युटर भन्ने बित्तिकै फास्टेस्ट कम्प्युटर इन द वर्ल्ड भन्ने हामीले के गर्नु पऱ्यो, याद गर्नु पऱ्यो। द्याट क्यान प्रोसेस अ सिग्निफिकेन्ट अमाउन्ट अफ डाटा भेरी क्विकली, भनेको फास्टेस्ट कम्प्युटर भन्ने बित्तिकै चाहिँ त्यसले जति पनि टास्क पर्फर्म गर्छ त्यो एकदम फास्ट, एकदम क्विकली चाहिँ एक्जिक्युट गर्छ त्यसलाई भन्ने त्यो हामीले नर्मल्ली बुझ्ने भयो। एन्ड द कम्प्युटिङ पर्फर्मेन्स अफ अ सुपर कम्प्युटर इज मेजर्ड भेरी हाई एज कम्पेयर टु जेनरल पर्पोज कम्प्युटर। यो चाहिँ के हो भने जहिले पनि स्पेसिफिक पर्पोज कम्प्युटरको स्पिड चाहिँ जेनरल पर्पोज कम्प्युटरको भन्दा चाहिँ त्यसको पर्फर्मेन्स जुन हुन्छ त्यो चाहिँ हाईमै हुन्छ स्पेसिफिक पर्पोज कम्प्युटरको एज कम्पेयर टु जेनरल पर्पोज कम्प्युटर। सो हामीले अर्को के कुरा याद गर्नु पऱ्यो भने सुपर कम्प्युटर भन्ने बित्तिकै यो एउटा स्पेसिफिक पर्पोज कम्प्युटर हो भन्ने कुरा पनि हामीलाई थाहा हुने भयो। एन्ड द कम्प्युटिङ पर्फर्मेन्स अफ सुपर कम्प्युटर इज मेजर इन, यो हामीले अगाडि भनिसक्यौँ, फ्लोटिङ पोइन्ट अपरेसन पर सेकेन्ड मा चाहिँ मेजर गरिन्छ सुपर कम्प्युटरको चाहिँ पर्फर्मेन्स हुन्छ, जुन चाहिँ पर्फर्मेन्स मेजर गर्ने युनिटहरू एमआइपिएस, एफएलओपिएसहरू हुन्छ, हामीसँग टिपिएस के छ हामीले हेरेको थियौँ। सो त्योमध्ये चाहिँ सुपर कम्प्युटरले चाहिँ एफएलओपिएसमा चाहिँ के गर्छ, आफ्नो पर्फर्मेन्स चाहिँ मेजर गर्छ भन्ने चाहिँ अर्को इम्पोर्टेन्ट पोइन्ट भयो। एन्ड द सुपर कम्प्युटर क्यान पर्फर्म बिलियन एन्ड ट्रिलियन अफ क्यालकुलेसन्स पर सेकेन्ड, एक सेकेन्डमा चाहिँ बिलियन ट्रिलियन क्यालकुलेसन्स चाहिँ यसले के गर्न सक्छ, पर्फर्म गर्न सक्छ। यो भनेकै हाम्रो केबाट आयो, फास्टेस्ट कम्प्युटर हो भनेर भन्ने बित्तिकै चाहिँ त्यसले के गर्ने भयो, एकदमै धेरै क्यालकुलेसन चाहिँ एकै सेकेन्डमा एकदम धेरै क्यालकुलेसन त्यसले पर्फर्म गर्न सक्ने भयो। त्यही भएर पनि यसको जुन मेजर हुन्छ पर्फर्मेन्स हुन्छ त्यसलाई चाहिँ एफएलओपिएसमा चाहिँ के गरियो, मेजर गरियो। दिस कम्प्युटर्स आर मोस्ट म्यासिभ कन्सर्निङ साइज, अब साइजमा त फेरि यिनीहरू के हुन्छ, साइजमा एकदमै चाहिँ ठुलो हुन्छ साइजमा चाहिँ, किनकि हामीले साइजको बेसमा पनि हेर्दैछौँ र साइजको बेसमा हेर्दाखेरि पनि सुपर कम्प्युटर चाहिँ के भयो, एकदम चाहिँ ठुलो साइजमा भयो। अ मोस्ट पावरफुल सुपर कम्प्युटर क्यान अकुपाई फ्यु फिटबाट स्टार्ट भएर हन्ड्रेड अफ फिटसम्म चाहिँ यसले के गर्न सक्छ, स्पेस अकुपाई गर्न सक्छ। द सुपर कम्प्युटर प्राइस इज भेरी हाई, अर्को कुरा एकदमै कस्टली हुने भयो। अब यही कुराबाट चाहिँ हामीले के कुराहरू हुन्छ भने अब हामीलाई एडभान्टेज डिसएडभान्टेज पनि सोधिदिन सक्छ एक्जाममा। हामीले यहाँ त अहिले अब एडभान्टेज डिसएडभान्टेज सेपरेटली छुट्याएर लेखेको छैनौँ, तर यही कुराहरू पढेपछि हामी यहीँबाट यसको चाहिँ एडभान्टेज के रहेछ, डिसएडभान्टेज के रहेछ भन्ने थाहा पाउन सकिन्छ क्या। किनकि अब एडभान्टेज भनेको त यसको जुन यसले एकदम फास्ट वेमा चाहिँ पर्फर्मेन्स गर्छ, एकदम फास्टेस्ट कम्प्युटर हो, एफएलओपिएस भनेको यसको मेजर युनिट भयो, यसको पर्फर्मेन्स अरू जेनरल पर्पोज कम्प्युटर भन्दा चाहिँ एकदम चाहिँ हाई हुन्छ भन्ने कुराहरू त अभियसली यसको एडभान्टेजमा आउने भयो। एन्ड यसको डिसएडभान्टेज भन्ने बित्तिकै हामीलाई अब के थाहा भयो भने यसले चाहिँ एकदम हाई स्पेस अकुपाई गर्छ, साइज एकदमै ठुलो हुन्छ,
प्राइस एकदमै हाई छ भनेको दे क्यान भ्यारी फ्रम $2 lakhs टु $100 millions चाहिँ यो के गर्न सक्छ, यसको प्राइस चाहिँ भ्यारी हुनसक्छ भनेको छ। त्यही भएर एकदम कस्टली हुने भयो यो। एन्ड सिङ्गल सुपर कम्प्युटर हेज द कम्प्युटिङ क्यापेबिलिटी इक्वल टु द्याट अफ 40,000 माइक्रो कम्प्युटर। माइक्रो कम्प्युटर भनेको चाहिँ अहिले जुन हामीले युज गरिराखेको कम्प्युटरहरू, हाम्रो ल्यापटपहरू, जुन पर्सनल ल्यापटपहरू छ, त्यसपछि गएर जुन प्लानटपहरू हुन्छ, पिडिएहरू हुन्छ, पर्सनल डिजिटल एसिस्टेन्ट्सहरू भनेको, त्योहरू चाहिँ हाम्रो माइक्रो कम्प्युटरमा पर्छ। हामीले जुन पर्सनल मेनली हामीले नर्मल्ली भन्दा ल्यापटप हाम्रो माइक्रो कम्प्युटरको एक्जाम्पल हो। सो एउटा सुपर कम्प्युटर भनेको त्यसको क्यापेबिलिटी, कम्प्युटिङ क्यापेबिलिटी, त्यसको वर्किङ क्यापेबिलिटी भनेको 40,000 अराउन्ड माइक्रो कम्प्युटरसँग इक्वल हुन्छ भनेपछि यसको पर्फर्मेन्स, यसको क्यापेसिटी चाहिँ कति हाई हुन्छ भनेर चाहिँ हामी गेस गर्न सकिन्छ। एन्ड देन अब इक्जाम्पलहरू भनेको हामीसँग यसको इक्जाम्पलहरू छ, परम अनुराग फुजित्सुहरू भनेको चाहिँ सुपर कम्प्युटरको इक्जाम्पलहरू हो। एन्ड अब यसको फिचर्सहरू छ, फिचर्सबाट पनि हामीलाई यसको बारेमा थाहा हुन्छ। यसमा चाहिँ के हुन्छ भने साइज पनि एकदमै ठुलो हुन्छ, एन्ड मोर देन वान सिपियु, यसमा चाहिँ मल्टिपल सिपियुहरू हुन्छ। एन्ड जसले सिपियुले त के काम गर्छ भन्ने हामीलाई थाहा छँदैछ, सिपियुभित्र हाम्रो अपरेसनहरू पर्फर्म गर्ने कामहरू गर्छ सिपियुले। सो एउटा पोइन्ट भनेको यसमा के हुने भयो, दे ह्याभ मोर देन वान सिपियु एन्ड दे क्यान सपोर्ट एक्सट्रिमली हाई कम्पिटिसन स्पिड। यो त हामीले भनिसक्यो फास्टेस्ट हुन्छ, जुन एफएलओपिएस मिलियन के अरे बिलियन ट्रिलियन इन्स्ट्रक्सन्स पर सेकेन्ड चाहिँ यसले क्यालकुलेसन गरिरहेको हुन्छ भन्ने कुरा आइसक्यो। एन्ड दे क्यान अपरेट अन पेयर अफ लिस्ट नम्बर, लिस्ट अफ नम्बर भनेको पेयर अफ नम्बर मात्र नभइकन, अब अर्को कम्प्युटरले के हुन्छ, अर्को कम्प्युटरहरूले पेयर अफ नम्बरमा चाहिँ इन्स्ट्रक्सन चाहिँ एक्जिक्युट गर्ने हुन्छ 1, 2, 3। तर यसले चाहिँ पेयर अफ लिस्ट अफ नम्बर भनेको योभित्र पनि अझै धेरै पेयर अफ चाहिँ अपरेसनहरू चाहिँ हुन्छ, जसलाई चाहिँ त्यसले के गरिरहेको हुन्छ, अपरेट गरिरहेको हुन्छ, सेम टाइममा चाहिँ त्यसले अपरेट गरिरहेको हुन्छ। दे वेयर युज इनिसियल्ली एप्लिकेसन्स रिलेटेड टु नेसनल सेक्युरिटी। यो अब कुन फिल्डमा चाहिँ यो युज भइरहेको हुन्छ भन्ने कुरा हामीले हेऱ्यौँ भने नेसनल सेक्युरिटीहरूमा, न्युक्लियर वेपन डिजाइनहरूमा, क्रिप्टोग्राफीमा, क्रिप्टोग्राफी भनेको के हो भन्ने कुरा पनि एकदमै चाहिँ इम्पोर्टेन्ट टपिक हुन्छ, जुन चाहिँ नेटवर्किङको एरियामा पर्छ। बट नाउडेज दे आर अल्सो इम्प्लोयड बाई अब एरोस्केपहरूमा, अटोमोटिभ, पेट्रोलियम इन्डस्ट्रिजहरूमा पनि युज भइरहेको छ आजकलको टाइममा चाहिँ। बर मोस्टली भनेको यो न्युक्लियर वेपन डिजाइनहरू, क्रिप्टोग्राफीहरूमा युज हुने गर्छ। एन्ड दे क्यान सपोर्ट मोर देन 100 युजर्स एट अ टाइम, एकैचोटिमा चाहिँ सुपर कम्प्युटरले चाहिँ, सुपर कम्प्युटर जुन हुन्छ त्यसलाई एकैचोटिमा 100 युजर, मोर देन 100 युजरहरूले चाहिँ के गर्न सक्छ, त्यसलाई चाहिँ युज गर्ने गर्छ। दिज मेसिन्स आर क्यापेबल अफ ह्यान्डलिङ द मासिभ अमाउन्ट अफ क्यालकुलेसन द्याट आर बियोन्ड ह्युमन क्यापेबिलिटी, भनेको यसले बिलियन ट्रिलियन अपरेसन पर सेकेन्ड चाहिँ क्यालकुलेट गर्छ भनेको त त्यो त अभियसली ह्युमन क्यापेसिटीको चाहिँ के भयो, बियोन्ड भयो। द ह्युमन इज अनेबल टु सल्भ सच एक्सटेन्सिभ क्यालकुलेसनहरू एन्ड दिज आर द मोस्ट एक्सपेन्सिभ कम्प्युटर द्याट क्यान एभर बी मेड। अहिलेसँग ओल्डमै बनेको चाहिँ जुन कम्प्युटरहरूमध्ये चाहिँ सुपर कम्प्युटर भनेको सबैभन्दा मोस्ट एक्सपेन्सिभ चाहिँ कम्प्युटर हो। अब युज यसको कहाँ कहाँ हुन्छ भन्ने कुरा हामीले नर्मली त भनिसक्यौँ। यो सुपर कम्प्युटर भन्ने बित्तिकै एकदमै साइज पनि एकदमै ठुलो, एकदमै कस्टली हुन्छ भन्ने बित्तिकै नर्मल एउटा पर्सनले आफ्नो युजको लागि नै त यो अभियसली किन्दैन, सानोतिनो अफिसहरूले पनि यो चाहिँ किन्दैन। सो सुपर कम्प्युटर आर नट युज फर एभ्री डे टास्क बिकज अफ देयर सुपेरियोरिटी। सुपर कम्प्युटर ह्यान्डल दोज एप्लिकेसन्स विच रिक्वायर्ड द रियल टाइम प्रोसेसिङ द युजेज, भनेको रियल टाइम प्रोसेसिङसँग रिलेटेड चाहिँ जुन एप्लिकेसनहरू हुन्छ त्यसमा चाहिँ सुपर कम्प्युटर चाहिँ चाहिन्छ। अन्त यहाँ अब त्यो चाहिँ के हुनसक्छ त भन्ने कुराहरू भनेको हाम्रो वेदर फोरकास्टिङमा सुपर कम्प्युटरहरू युज भइरहेको हुन्छ, मेटेरोलोजी, न्युक्लियर इनर्जी रिसर्चहरूमा, न्युक्लियर इनर्जीसँग रिलेटेड, फिजिक्स केमेस्ट्रीहरूसँग रिलेटेड चाहिँ जुन रिसर्चहरू हुन्छ त्यो केसमा, एकदम कम्प्लेक्स कम्प्लेक्स एनिमेटेड ग्राफिक्सहरू जुन हुन्छ त्यसको लागि पनि, त्यो क्रिएट गर्नको लागि त्यसको तिनीहरूको लागि सुपर कम्प्युटर युज भइरहेको हुन्छ। एन्ड दे आर अल्सो युज टु इन्टरप्रेट न्यू डिजिजेस, प्रेडिक्ट इलनेस बिहेभियर एन्ड ट्रिटमेन्ट। अब आजकल त टेक्नोलोजी कम्प्युटरहरूको थ्रुबाट चाहिँ डिजिटहरू चाहिँ इन्टरप्रेट गरिरहेको, प्रेडिक्ट गरिरहेको, त्यसलाई चाहिँ ट्रिट गरिरहेको, ट्रिटमेन्ट पनि गरिन्छ भन्ने जुन हुन्छ त्यो केसमा पनि सुपर कम्प्युटर युज भइरहेको हुन्छ। एन्ड मिलिटरी युजेसहरू हुन्छ सुपर कम्प्युटरको, त्यो के केसमा अब एयरक्राफ्टहरू चाहिँ टेस्ट गर्नको लागि, ट्याङ्क्स वेपन्सहरू टेस्ट गर्नको लागि। सो यो भनेको चाहिँ के भयो, यिनीहरूको चाहिँ युज भयो। साइन्टिस्टहरूले पनि के गर्छ, न्युक्लियर वेपनहरूको डेटोनेसनमा चाहिँ यो सुपर कम्प्युटरहरू युज गरिरहेको हुन्छ। सो हामीले नर्मल्ली अब एकदम सजिलो सजिलो पोइन्ट हामीलाई याद गर्नु पऱ्यो भने पनि एउटा त हामीलाई थाहा भइसक्यो सुपर कम्प्युटर नर्मल पर्पजको लागि युज हुँदैन, किनकि यसको जुन सुपेरियोरिटी हो एकदम एकदम कस्टली छ, साइज पनि एकदम चाहिँ हाई चाहिन्छ, सिपियु प्रोसेसर चाहिँ यसमा धेरै हुन्छ,
एन्ड एकैचोटिमा चाहिँ यसले 100 मोर देन 100 युजर्ससँग चाहिँ सपोर्ट गर्न सक्ने हुन्छ। सो यसको युजहरू भनेको जुन वेदर फोरकास्टिङहरू, न्युक्लियर इनर्जीसँग रिलेटेड रिसर्चहरू, फिजिक्स केमिस्ट्रीसँग रिलेटेड रिसर्चहरूमा, कम्प्लेक्स एनिमेटेड ग्राफिक्सहरूमा, डिजिजहरू चाहिँ प्रेडिक्ट गर्नको लागि, जुन इलनेस बिहेभियरहरू प्रेडिक्ट गर्नको लागि, ट्रिटमेन्ट गर्नको लागि, अनि वेपनहरू जुन न्युक्लियर वेपनहरू हुन्छ त्यसको केसमा, यहाँ हलिउडमा भनेको छ हलिउड युजेस सुपर कम्प्युटर्स फर द क्रिएसन अफ एनिमेसन। हलिउडले चाहिँ एनिमेसन क्रिएट गर्नको लागि जुन मुभीहरू हामीले एनिमेटेड मुभीहरू हेरिन्छ त्यो किसिममा पनि हलिउडमा चाहिँ सुपर कम्प्युटर युज भइरहेको हुन्छ। एन्ड इन इन्टरटेनमेन्ट सुपर कम्प्युटर आर युज फर अनलाइन गेमिङको केसमा पनि के छ, सुपर कम्प्युटर नै युज भइरहेको हुन्छ। सो यहाँबाट चाहिँ हामी जस्तो पोइन्ट चाहिँ हामी आफूले याद गर्न सकिन्छ, र सुनिरहेको टर्महरू जुन हुन्छ त्यो चाहिँ आफूले याद गर्ने हो कि, एक्जाम ओरिएन्टेड भएर एक्जामको लागि हेर्नु पर्दाखेरि चाहिँ सबै टर्म चाहिँ म हेर्छु, सबै याद गर्छु भनेर भन्दा पनि हामीलाई दुई चारवटा यसको युज चाहिँ थाहा पाउँदा चाहिँ इनफ हुन्छ। अब इलेभेन क्लासमा एक्जाम ओरिएन्टेड भएर हेर्दाखेरि चाहिँ देन नेक्स्ट वान छ हामीसँग मेन फ्रेम कम्प्युटर। मेन फ्रेम कम्प्युटर भनेको अब जुन कम्प्युटरको हाइरार्कीमा हामीले हेर्दाखेरि चाहिँ मिनी कम्प्युटर, माइक्रो कम्प्युटर भन्दा चाहिँ माथि, एन्ड सुपर कम्प्युटर भन्दा तल पर्ने जुन कम्प्युटर भयो त्यो चाहिँ हाम्रो के भयो, मेन फ्रेम कम्प्युटर हुन्छ। अनि यो चाहिँ जेनरल पर्पोज कम्प्युटर हो, अब भेरी लार्ज एन्ड एक्सपेन्सिभ। अब यो पनि लार्ज त एकदम लार्ज नै हुन्छ, यसको साइज एज कम्पेयर टु मिनी कम्प्युटर, माइक्रो कम्प्युटर, भेरी लार्ज एन्ड एक्सपेन्सिभ कम्प्युटर क्यापेबल अफ सपोर्टिङ 100 अर इभन 1000 अफ युजर साइमल्टेनियसली। मेन फ्रेम कम्प्युटरको केसमा पनि इट क्यान सपोर्ट 100 अर इभन 1000 अफ युजर साइमल्टेनियसली भन्ने कुरा आयो यसले। एन्ड इन द हाइरार्की द्याट स्टार्ट्स विथ अ सिम्पल माइक्रो प्रोसेसर इन वाच, भनेको जुन हाइरार्की कम्प्युटरसँग रिलेटेड सिस्टमको हाइरार्की स्टार्ट हुन्छ, त्यो स्टार्ट हुँदै जाँदा एउटा सिम्पल वाच पनि त एउटा टेक्नोलोजी हो। त्यहाँबाट स्टार्ट त्यो बटम फेजबाट जुन स्टार्ट हुँदै गएर टपमा चाहिँ कहाँसँग पुग्छ, सुपर कम्प्युटरसँग पुग्छ, र यो चाहिँ सुपर कम्प्युटरभन्दा ठ्याक्कै तल जुन पर्छ, मोस्ट टु द सुपर कम्प्युटर एट द टप, एन्ड मेन फ्रेम्स आर जस्ट बिलो सुपर कम्प्युटर। सुपर कम्प्युटरभन्दा ठ्याक्कै तल पर्छ मेन फ्रेम कम्प्युटर चाहिँ। इन सम वेज मेन फ्रेम आर मोर पावरफुल देन सुपर कम्प्युटर। केही वेमा चाहिँ माई मेन फ्रेम कम्प्युटर चाहिँ सुपर पावरफुल हुन्छ देन सुपर कम्प्युटर, किनभने यसले चाहिँ एकदम धेरै चाहिँ प्रोग्रामहरू चाहिँ साइमल्टेनियसली के गर्न सक्छ, सपोर्ट गर्न सक्छ। बट के छ भने जुन प्रोसेसिङ स्पिड हुन्छ, एक्जिक्युसन स्पिड हुन्छ सुपर कम्प्युटरको, त्यो चाहिँ मेन फ्रेम कम्प्युटरभन्दा एकदमै हाई हुन्छ। भनेको के चाहिँ अब सुपर कम्प्युटर र मेन फ्रेममा चाहिँ यसको के चाहिँ फरक भयो भने, सुपर कम्प्युटरले चाहिँ सेम टाइममा चाहिँ धेरै प्रोग्रामहरू साइमल्टेनियसली सपोर्ट गर्न सक्दैन, तर मेन फ्रेम कम्प्युटरले चाहिँ एकदमै धेरै प्रोग्राम साइमल्टेनियसली सपोर्ट गर्न सक्छ भन्ने एउटा डिफ्रेन्स हुने भयो यिनीहरूको। अर्को डिफ्रेन्स भनेको अब हामीलाई एक्जाममा डिफ्रेन्स बिट्विन पनि सोध्न सक्छ कि, त्यही भएर सुपर कम्प्युटर भनेको चाहिँ सुपर कम्प्युटर क्यान एक्जिक्युट सिङ्गल प्रोग्राम फास्टर देन मेन फ्रेम कम्प्युटर, एन्ड एक्जिक्युसन स्पिड अफ द मेन फ्रेम कम्प्युटर इज स्लोअर देन सुपर कम्प्युटर। एन्ड मेन फ्रेम कम्प्युटरको केसमा पनि यसले पनि एकदमै लार्ज चाहिँ, भेरी लार्ज स्पेस चाहिँ अकुपाई गर्ने गर्छ, अराउन्ड 1000 square feet पनि यसले के गर्न सक्छ, अकुपाई गर्न सक्छ। इट सपोर्ट्स लार्ज नम्बर अफ आइओ टर्मिनल्स, यसमा चाहिँ धेरै आइओ टर्मिनल्सहरू हुन्छ, मोर देन 100 टर्मिनल्सहरू हुन्छ। भनेको अब आइओ चाहिँ हामीले इनपुट आउटपुट चाहिँ, इनपुट दिने आउटपुट जेनेरेट गर्ने जुन टर्मिनलहरू हुन्छ त्यो चाहिँ एकदमै हाई हुन्छ यसमा। एन्ड इट इज सुइटेबल फर, अब यो चाहिँ कहाँ हुन्छ भने एकदम ठुल्ठुलो ब्याङ्कहरूमा, इन्सुरेन्स कम्पनीहरू, ठुल्ठुलो जुन छ एयरलाइनहरूमा, रेलवे रिजर्भेसन सिस्टमहरूमा, इमेल सर्भिस प्रोभाइडरहरूले, वेब होस्टिङहरू जहाँ चाहिँ हामीले अब डोमेन नेम चाहिँ हामीले केही चाहिँ रिक्वेस्ट गऱ्यौँ भने त्यो जुन त वेब त हो, डोमेन नेमदेखि लिएर हामीले वेबसाइटहरू चाहिँ होस्टिङ गर्नुपर्ने हुन्छ, त्यो वेब होस्टिङ हुने चाहिँ जुन जहाँबाट होस्टिङ गर्छ त्यो ठाउँमा चाहिँ के हुन्छ, मेन फ्रेम कम्प्युटर चाहिँ युज भइरहेको हुन्छ वेब होस्टिङहरूको ठाउँमा। इमेल सर्भिस प्रोभाइडरहरू जो हुन्छ हामीलाई इमेलहरू चाहिँ प्रोभाइड गराउने, इमेलको सर्भिसहरू प्रोभाइड गराउने सिस्टम चाहिँ जहाँ छ, त्यसको एक्चुअल सिस्टम सर्भरहरू कहाँ छ, त्यहाँ चाहिँ मेन फ्रेम कम्प्युटर युज भइरहेको हुन्छ। एन्ड युजर एक्सेस मेन फ्रेम रिसोर्सेस थ्रु टर्मिनल, एन्ड दियर टर्मिनल आर एटेच टु मेन फ्रेम टु पर्फर्म टास्क इन फिपो अर्डर। भनेको एकदमै धेरै टर्मिनल हुन्छ, मोर देन 100 टर्मिनलहरू हुन्छ, एन्ड त्यो सबै टर्मिनलबाट चाहिँ युजरहरूले के गरिरहेको हुन्छ, त्यो रिक्वेस्टहरू अपरेसनको लागि, टास्क पर्फर्म गर्नको लागि रिक्वेस्टहरू दिइरहेको हुन्छ, एन्ड त्यो रिक्वेस्टलाई चाहिँ यसले फिफो अर्डरमा चाहिँ टास्क पर्फर्म गर्ने गर्छ। भनेको फर्स्ट इन फर्स्ट आउट भन्ने हुन्छ, जुन चाहिँ मेन फ्रेमको चाहिँ मेन जुन उस छ त्योसँग कनेक्ट भएपछि एट्याच भएको हुन्छ, एन्ड जुन टास्क चाहिँ सबैभन्दा फर्स्टमा रिक्वेस्ट आएको थियो त्यही टास्कलाई चाहिँ यसले के गर्छ, फर्स्टमा सोल्भ गर्ने काम गर्छ। अनि यो भनेको
मेन फ्रेम कम्प्युटरको चाहिँ इक्जाम्पलहरू छ, र नेपालमा सबैभन्दा पहिला आएको जुन कम्प्युटर हो त्यो चाहिँ आइबिएम 1401 हो। नेपालमा सबैभन्दा पहिला भित्रिएको जुन कम्प्युटर छ आइबिएम 1401। यो पनि अब फेरि अब हामीसँग जुन मल्टिपल चोइस क्वेसनसँग हेर्दाखेरि चाहिँ अब कुन चाहिँ कम्प्युटर नेपालमा सबैभन्दा पहिला आएको हो त भनेर हामीलाई मल्टिपल चोइस क्वेसनमा सोधिन सक्छ, र त्यो केसमा चाहिँ हामीले त्यहाँ तल अप्सनहरू दिएको हुन्छ र आइबिएम 1401 चाहिँ टिक लाउनुपर्ने हुन्छ। एन्ड देन छ अब फिचर्स अफ मेन फ्रेम कम्प्युटर। मेन फ्रेम कम्प्युटरको फिचर्सहरू चाहिँ अब यो युज कहाँ हुन्छ भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। अब अर्को एउटा मेन फ्रेमको फिचरहरू, अब यही फिचर्सबाट पनि हामीले एडभान्टेजहरू चाहिँ थाहा पाउन सकिन्छ। यो चाहिँ सेक्युरिटी एकदम सेक्योर हुन्छ, किनकि इट प्रोभाइड्स ग्रेट सेक्युरिटी एगेन्स्ट एट्याक अफ भाइरस, भाइरस एट्याक, वार्म, स्पाइवेयर, मालवेयरहरूको जुन एट्याक हुन्छ, भाइरस एट्याकहरू, त्यसबाट चाहिँ कम्प्युटरले चाहिँ के गर्छ, सेक्युरिटी प्रोभाइड गराउने गर्छ इन केस अफ मेन फ्रेम कम्प्युटर। सो अरू कम्प्युटरभन्दा मेन फ्रेम कम्प्युटर चाहिँ सेक्योर हुन्छ। एन्ड जुन इन्क्रिप्सनको इन्क्रिप्सन डिक्रिप्सनको केस हुन्छ, भनेको फाइलहरू इन्क्रिप्ट गर्ने डिक्रिप्ट गर्ने भनेको के हो भन्ने कुरा पनि एकदमै, यो एकदम भास्ट टपिक हो। इन्क्रिप्ट भनेको हाम्रो डाटा चाहिँ अरूले नबुझोस्, त्यो डाटा ट्रान्सफर हुने बेलामा चाहिँ बिचमा अरूले नबुझोस् भनेर त्यसलाई चाहिँ डिफ्रेन्ट वेबाट चाहिँ इन्क्रिप्ट डिक्रिप्ट जुन ह्युमन रिडेबल फर्ममा हुँदैन त्यो फर्ममा चाहिँ चेन्ज गर्ने प्रोसेसलाई चाहिँ इन्क्रिप्सन भन्छ फाइल ट्रान्सफर गर्ने बेलामा। एन्ड फाइल ट्रान्सफर भइसकेपछि त्यो फाइललाई चाहिँ जुन नर्मल फर्ममा चेन्ज गर्ने जुन प्रोसेस हुन्छ त्यसलाई चाहिँ डिक्रिप्सन भनेर भनिन्छ। सो त्यो भनेको एकदम फाइलमा चाहिँ इन्क्रिप्सन डिक्रिप्सन टेक्निक भनेको हाम्रो डाटालाई चाहिँ सेक्युरिटी प्रोभाइड गराउने चाहिँ प्रोसेस हो। एन्ड माई मेन फ्रेम कम्प्युटर्स आर कम्पेटेबल विथ अल टाइप अफ सफ्टवेयर एन्ड हार्डवेयर। यो चाहिँ अल टाइप्स अफ सफ्टवेयर एन्ड हार्डवेयरसँग चाहिँ के हुन्छ, कम्प्याटिबल हुन्छ। बिकज डिफ्रेन्ट युजर कनेक्ट्स विथ सर्भर्स एलङ विथ डिफ्रेन्ट हार्डवेयर, भनेको त्यसको जुन डिफ्रेन्ट युजरहरू हुन्छ त्यो चाहिँ उनीहरूको आफ्नो डिफ्रेन्ट हार्डवेयर र सफ्टवेयरको थ्रुबाट चाहिँ के भइरहेको हुन्छ, मेन फ्रेम कम्प्युटरसँग चाहिँ कनेक्ट भइरहेको हुन्छ। एन्ड आफ्नो जुन डिभाइस भए पनि, जुन हार्डवेयर सफ्टवेयर भए पनि उनीहरू चाहिँ त्यो मेन फ्रेम कम्प्युटर जुन हुन्छ त्योसँग चाहिँ जुन धेरै इनपुट आउटपुट टर्मिनलहरू हुन्छ भन्यो, त्योबाट चाहिँ उनीहरू इन्टरेक्ट गर्दाखेरि, कम्युनिकेट गर्दाखेरि चाहिँ विदाउट एनी इन्टरप्ट चाहिँ उनीहरू इन्टरेक्ट गर्न सक्छ, बिकज इट इज कम्प्याटेबल विथ अल टाइप अफ सफ्टवेयर एन्ड हार्डवेयर। सो अब यति हामीले चाहिँ यो पोइन्ट मात्र पनि लेख्दा भयो, सबै चाहिँ लेन्थमा लेख्नु पर्दैन। मेन फ्रेम कम्प्युटर डिल्स विथ थाउजन्ड अफ युजर टु एक्जिक्युट देयर इन्स्ट्रक्सन साइमल्टेनियसली एन्ड क्यान स्टोर, भनेको त्यो थाउजन्ड अफ युजरहरूले चाहिँ के गरिरहेको हुन्छ, त्यसलाई चाहिँ इन्स्ट्रक्सन्स दिइरहेको हुन्छ, र त्यसले चाहिँ हामीले भनिसक्यौँ फिफो अर्डरमा चाहिँ के गरेको हुन्छ, त्यसलाई पर्फर्म गरेको हुन्छ। एन्ड क्यान स्टोर विथाउट डिस्टर्बिङ प्रोसेस अन द कम्प्युटर, भनेको जति पनि इन्स्ट्रक्सन्सहरू आइरहेको हुन्छ त्यसलाई चाहिँ डिस्टर्ब नगरियो, यहाँसँग गरौँ। एन्ड क्यान स्टोर विथाउट डिस्टर्बिङ प्रोसेस अन द कम्प्युटर, भनेको जति पनि त्यो टास्कहरू आइरहेको छ, जति पनि इन्स्ट्रक्सन्सहरू चाहिँ युजरले दिइरहेको छ, त्यो चाहिँ त्यसको स्टोरेजमा चाहिँ अरू टास्क चाहिँ इन्टरप्ट नगरिकन चाहिँ डिस्टर्ब नगरिकन चाहिँ के गरिदिन्छ, त्यसलाई स्टोर गर्न सक्छ। एन्ड अर्को कुरा भनेको के छ भने, वी क्यान एड स्टोरेज प्रोसेसर अर मेमोरी कार्ड टु एक्सटेन्ड इट्स क्यापेबिलिटी, भनेको जति पनि हामीले चाहिँ यदि स्टोरेजहरू चाहिँ त्यसमा एड गर्नु पऱ्यो, प्रोसेसरहरू एड गर्नु पऱ्यो, मेमोरीहरू एड गर्नु पऱ्यो भने पनि हाम्रो प्रोसेसलाई चाहिँ डिस्टर्ब नगरिकन, कम्प्युटरको प्रोसेस जे छ रन भइरहेको टाइममा पनि, कम्प्युटरले कुनै फङ्सन काम गरिरहेको ठाउँ टाइममा पनि के गर्न सक्छ, त्यसको क्यापासिटी चाहिँ एक्सटेन्ड गर्न सक्छ भनेर भनेको छ। एन्ड अब विथ सम एडभान्ट, यो त यसको एडभान्टेज पोइन्टहरू, फिचर्समा राम्रो पोइन्टहरू छ, तर केही डिसएडभान्टेज पनि हुन्छ। के छ त यसको डिसएडभान्टेजेस भनेर हेऱ्यौँ भने, एक्सपेन्सिभ, एकदमै एक्सपेन्सिभ हुन्छ यो पनि। नट इजी टु पर्चेज अ मेन फ्रेम एज अ कम्पेरिजन टु द माइक्रो कम्प्युटर, जुन हामीले पर्सनल ल्यापटपहरू किनिन्छ त्यसको ल्यापटप डेस्कटपहरू हुन्छ त्यसको कम्पेरिजनमा त यो के भयो, अभियसली हामीले पर्चेज गर्न सक्दैन नर्मली उसको लागि। इट इज ह्यान्डल्ड बाई सिङ्गल कम्प्युटर, माइक्रो कम्प्युटर त सिङ्गल युजरले चाहिँ ह्यान्डल गर्ने गर्छ, बट मेन फ्रेम कम्प्युटर ह्यान्डल बाई मेनी युजर्स। एन्ड यो इन्स्टलेसन चाहिँ एकदमै टफ हुन्छ, हामीले माइक्रो कम्प्युटर ल्याएर विन्डोज नर्मली आफूले इन्स्टल गरे जस्तो हुँदैन। अब यहाँ डिफ्रेन्स बिट्विन मेन फ्रेम कम्प्युटर एन्ड सुपर कम्प्युटर भनेर छ हामीसँग। मेन फ्रेम कम्प्युटरमा इट इज अ लार्ज कम्प्युटर विच इज युज एज अ लार्ज सर्भर एन्ड फर इन्टेन्सिभ बिजनेस एप्लिकेसन, भनेको मेन फ्रेम कम्प्युटरहरू जुन हामीले भनिसक्यो वेब होस्टिङहरूको केसमा चाहिँ युज हुन्छ भन्ने बित्तिकै, त्यो
वेब्स इमेल सर्भिस प्रोभाइडरको केसमा युज हुन्छ. त्यो भन्ने बित्तिकै यो के भयो भने एज अ सर्भर मेन कम्प्यु मेन फ्रेम कम्प्युटर चाहिँ एज अ सर्भर चाहिँ युज हुन्छ बिजनेस एप्लिकेसनहरूमा. एन्ड सुपर कम्प्युटर इज एन एक्सट्रिमली फास्ट कम्प्युट क्यापेबल अफ पर्फर्मिङ हन्ड्रेड अफ मिलियन इन्स्ट्रक्सन्स पर सेकेन्ड. यो त एकदमै सबैभन्दा फास्टेस्ट कम्प्युटर हो भन्ने थाहा पाइसक्यो. यो चाहिँ स्पेसिफिक पर्पजको लागि युज हुन्छ भन्ने पनि हामीलाई थाहा छ. यसको कम्पोनेन्ट्स भनेको के हो, मल्टिपल इनपुट आउटपुट डिभाइसेसहरू हुन्छ किनकि एकदमै धेरै इनपुट आउटपुट टर्मिनल हुन्छ, मोर देन हन्ड्रेड भन्ने थाहा पाइसक्यौँ. एन्ड म्याग्नेटिक डिस्कहरू हुन्छ भनेको त्यो स्टोरेजहरू भयो, टेप स्टोरेज एन्ड मेनी ब्याङ्क्स अफ इन्टरनल स्टोरेजहरू हुन्छ, त्योभित्र इन्टरनल स्टोर पनि धेरै हुन्छ. एन्ड सुपर कम्प्युटरमा हामीले के थाहा पायौँ, यसमा चाहिँ मोर देन वान सिपियु हुन्छ भन्ने कुरा हामीलाई थाहा भइसक्यो. सुपर कम्प्युटरमा हामीले यसको बारेमा पढ्दाखेरि एक्जाम्पलहरू हामीले त्यहाँ मल्टिपल एक्जाम्पलहरू दिएको छौँ, त्योबाट इन्क्लुड गर्दा पनि भयो अरू. एन्ड इट क्यान टिपिकली रन अ भ्यारियन्ट अफ लिनक्स एज एन अपरेटिङ सिस्टम, भनेको लिनक्सको चाहिँ जति पनि भ्यारियन्टहरू छ त्यसलाई पनि हामी एज एन अपरेटिङ सिस्टम चाहिँ मेन फ्रेम कम्प्युटरमा इन्स्टल गर्न सकिन्छ. यसले त्यसलाई रन गर्छ. एन्ड इट क्यान रन मेनी टाइप अफ ओएस, भनेको यसले चाहिँ धेरै ओएस रन गर्न सक्छ, बट यसले चाहिँ भ्यारियन्ट अफ लिनक्सहरू नै के गर्छ, सर्भरहरूमा चाहिँ मोस्टली एकदम युज हुने भनेकै लिनक्सको भ्यारियन्ट नै हो. इट क्यान डु मिलियन अफ इन्स्ट्रक्सन्स पर सेकेन्ड. यो चाहिँ यसले चाहिँ एमआइपिएसमा चाहिँ अपरेसन मेजर गर्छ भने यसको केसमा चाहिँ एफएलओपिएस फ्लोटिङ पोइन्ट अपरेसन पर सेकेन्डमा चाहिँ मेजर हुन्छ. एन्ड इट इज युज फर बल्क डाटा प्रोसेसिङ लाइक कन्ज्युमर स्ट्याटिक्स, इआरपी, फाइनेन्सियल ट्रान्जेक्सन प्रोसेसहरूमा, वेब होस्टिङहरूमा. हामीले अलरेडी चाहिँ जति पनि यसको युज अगाडि भन्यौँ त्यही कुरा यसमा इन्क्लुड गर्दा हुन्छ, डिफ्रेन्स सोध्यो भने. एन्ड यसको केसमा वेपन डेभलपमेन्ट, न्युक्लियर वेपन डेभलपमेन्टहरू, वेदर फोरकास्टिङहरू को लागि पनि के हुन्छ, सुपर कम्प्युटर चाहिँ होस्ट प्रोसेसर फर लोकल कम्प्युटरहरूको चाहिँ होस्टको लागि चाहिँ के हुन्छ, सुपर कम्प्युटर चाहिँ युज भइरहेको हुन्छ. एन्ड देन हामीसँग छ अब मिनी कम्प्युटर भनेर छ. मिनी कम्प्युटर भन्ने बित्तिकै अब हामीलाई थाहा भइसक्यो मेन फ्रेम भन्दा चाहिँ सानो, मेन फ्रेम भन्दा सानो एन्ड माइक्रो कम्प्युटर भन्दा ठुलो साइजको यो बिचको चाहिँ जुन कम्प्युटर भयो त्यो चाहिँ हाम्रो मिनी कम्प्युटरमा बिलङ गर्छ. मिनी कम्प्युटर इज अल्सो नोन एज जस्ट मिनी भनेर पनि यसलाई डिनोट गरिन्छ. इट इज अ क्लास अफ स्मल कम्प्युटर्स द्याट वाज इन्ट्रोड्युस्ड इन टु अ ओल्ड इन मिड 1960. यसलाई चाहिँ मिड रेन्ज कम्प्युटर भनेर पनि भनिन्छ. एन्ड हामीले अब भनिसक्यौँ मिनी कम्प्युटर लाइज बिट्विन द मेन फ्रेम एन्ड माइक्रो कम्प्युटर बिकज इट्स साइज इज स्मलर देन फर्मल वान, भनेको फर्मर वान भनेको मेन फ्रेम भन्दा स्मल हुन्छ. एन्ड जुन लेटर वान भन्यो माइक्रो भन्दा चाहिँ के हुन्छ, लेटर वान. एन्ड मिनी कम्प्युटर इज अल्सो कल्ड एज अ मिड रेन्ज कम्प्युटर, भनेको हामीले अघि भनिसक्यौँ मिड रेन्ज कम्प्युटर भनेर पनि भनिन्छ यसलाई भनेर. मिनी कम्प्युटर्स आर मेनली मल्टी युजर सिस्टम वेयर मोर देन वान युजर क्यान वर्क साइमल्टेनियसली, भनेको मिनी कम्प्युटरले पनि मल्टी युजर चाहिँ सपोर्ट गर्छ. तर यसमा अब त्यो जुन मेन फ्रेममा चाहिँ एकदम चाहिँ मोर देन हन्ड्रेड टर्मिनलहरू त्यस्तो चाहिँ हुँदैन मिनी कम्प्युटरको केसमा. जस्ट मल्टी मोर देन वान युजर चाहिँ यसले के गर्न सक्छ, सपोर्ट चाहिँ गर्न सक्छ. एन्ड यसको एक्जाम्पलहरू छ यो. एन्ड देन यसको अब फिचर्सहरू के छ त मिनी कम्प्युटरको भनेर हामीले हेऱ्यौँ भने इट्स साइज इज स्मलर देन मेन फ्रेम अर सुपर कम्प्युटर. सुपर कम्प्युटर मेन फ्रेम कम्प्युटर भन्दा चाहिँ यसको साइज चाहिँ के भयो, स्मल भयो. एन्ड लेस एक्सपेन्सिभ भयो सुपर कम्प्युटर मेन फ्रेम कम्प्युटर भन्दा, लेस पावरफुल पनि भयो एन्ड मोर पावरफुल देन जुन चाहिँ माइक्रो कम्प्युटर वर्क स्टेसन कम्प्युटर हुन्छ. वर्क स्टेसन कम्प्युटर भनेको पनि हाम्रो माइक्रो कम्प्युटरमै बिलङ गर्छ. एन्ड इट क्यान डु सेभरल टास्क एट वन्स, भनेको एकैचोटिमा चाहिँ यसले मल्टिपल टास्कहरू चाहिँ सपोर्ट गर्न सक्छ. एन्ड इट क्यान बी युज बाई मेनी पिपुल एट वान टाइम एन्ड इट इज युज बाई स्मल इन्टरप्राइजेसहरूमा चाहिँ यसलाई युज गरिन्छ. अब युजेस चाहिँ के छ त यसको भन्ने कुरा हेर्ने हो भने बिजनेस अकाउन्टिङहरूमा युज गरिन्छ माइक्रो मिनी कम्प्युटरलाई, सरी. एन्ड नेटवर्क अफ मिनी कम्प्युटर क्यान बी क्रिएटेड, भनेको मिनी कम्प्युटरहरूको चाहिँ के पनि क्रिएट गर्न सकिन्छ, नेटवर्क क्रिएट गर्न सकिन्छ विच अलोज अ लार्ज लाइब्रेरी विथ इट्स डिफरेन्स टू ब्रान्चेस टु बिल्ड इट्स ओन इन्टरनल नेटवर्क, भनेको नेटवर्क क्रिएसनको लागि भन्ने कुरा हामीले याद गर्नु पऱ्यो. नेटवर्क अफ मिनी कम्प्युटर क्यान बी क्रिएटेड भन्ने कुरा. एन्ड युजफुल फर मिडियम साइज्ड बिजनेस अर्गनाइजेसनहरूमा चाहिँ मिनी कम्प्युटर युज हुन्छ. अब मिडियम साइजहरूमा इन्डस्ट्रीहरूमा, केही कुराको इन्डस्ट्रीसँग रिलेटेड युनिभर्सिटिजहरूमा, सानसानो ब्याङ्कहरूमा. एन्ड किन चाहिँ भने मेन फ्रेम भन्दा चाहिँ इजी एन्ड चिप प्लस
माइक्रोको कम्पेरिजनमा चाहिँ धेरै प्रोसेस गर्न सक्ने, धेरै पावरफुल हुने भएर चाहिँ जुन मिडियम साइज्ड बिजनेस अर्गनाइजेसनहरू हुन्छ तिनीहरूले चाहिँ के गर्न सक्दैन, मिडियम साइज बिजनेस अर्गनाइजेसनहरू जुन हुन्छ तिनीहरूले एकदम चाहिँ हाई कस्टको एकदम चाहिँ महँगो चाहिँ अफोर्ड गर्न सक्दैन। देन उनीहरूको आफूलाई काम पनि हुने र जुन पर्सनल कम्प्युटरहरू हुन्छ त्योभन्दा पावरफुल पनि हुने भएर चाहिँ उनीहरूले मिनी कम्प्युटर चाहिँ युज गर्ने गर्छ। युजर्स क्यान एक्सेस अ सेन्ट्रल मिनी कम्प्युटर थ्रु अ टर्मिनल अर स्ट्यान्डर्ड पिसीको थ्रुबाट चाहिँ जुन सेन्ट्रल मिनी कम्प्युटर हुन्छ त्यसलाई चाहिँ त्यसको जुन टर्मिनल हुन्छ त्यसको थ्रुबाट आफ्नो स्ट्यान्डर्ड पिसीहरूको थ्रुबाट चाहिँ के गर्न सक्छ, युज गर्न सक्छ, एक्सेस गर्न सक्छ मिनी कम्प्युटरलाई। एन्ड देन हामीसँग भनेको अब लास्टमा छ माइक्रो कम्प्युटर। माइक्रो कम्प्युटर भनेको चाहिँ हामीले जुन नर्मल्ली देखिन्छ अब आजकल ल्यापटप, नोटबुक, ट्याब्लेट पिसीहरू, पामटपहरू, पिडिएहरू, डेस्कटपहरू जुन हुन्छ त्यो चाहिँ हाम्रो माइक्रो कम्प्युटरमा बिलङ गर्छ। माइक्रो कम्प्युटर इज अ स्मल कम्प्युटर, योर पर्सनल कम्प्युटर्स आर इक्विभ्यालेन्ट टु द माइक्रो कम्प्युटर भनेको हामीले जुन पर्सनल कम्प्युटर हुन्छ त्यो नै माइक्रो कम्प्युटर हो। त्यो मात्रै होइन तर हामीले युज गर्ने जुन ल्यापटप हुन्छ, पर्सनल कम्प्युटर हुन्छ त्यो चाहिँ के हो, माइक्रो कम्प्युटर हो, तर अरू पनि त्यसमा बिलङ गर्छ। टेक्निकल्ली अ माइक्रो कम्प्युटर इज अ कम्प्युटर इन विच द सिपियु भनेको चाहिँ ब्रेन अफ द कम्प्युटर हो। माइक्रो कम्प्युटरमा सिपियु भन्ने जुन हुन्छ त्यसलाई ब्रेन अफ कम्प्युटर भनेर भनिन्छ। सिपियु एउटा हुन्छ हाम्रो जुन कम्प्युटरहरूमा, वान सिङ्गल चिपमा चाहिँ हुन्छ। डेस्कटपको केसमा हेर्ने हो भने सिपियु अब ठुलो जुन बक्स नै हुन्छ भने हाम्रो ल्यापटपहरूको केसमा चाहिँ हाम्रै ल्यापटप नै भित्र एउटा चिपमा चाहिँ के गरेको हुन्छ त्यसलाई फिट गरेको हुन्छ। माइक्रो प्रोसेसर भनिसकेको हामीले जुन जेनेरेसन अफ कम्प्युटर पढ्दाखेरि पनि थाहा पाएको थियौँ, जुन चाहिँ भिएलएसआई, युएलएसआईहरू भन्ने हुन्छ। एउटै चिपमा, सानो चिपमा चाहिँ धेरै चाहिँ त्यसको प्रोसेसहरू चाहिँ त्यसले के गरेको हुन्छ, मल्टिपल फङ्सनहरू एउटै चिपमा चाहिँ बनाएको, त्यही भित्र चाहिँ हुने, पर्फर्म हुने बनाएको हुन्छ। एन्ड सिपियु एज अ ब्रेन अफ द कम्प्युटर एन्ड इनपुट आउटपुट डिभाइसेसहरू हुन्छ, डाटा चाहिँ दिनको लागि अनि आउटपुट चाहिँ जुन प्रड्युस गर्नको लागि मोनिटर, किबोर्ड, माउसहरू। एन्ड स्टोरेज युनिट हुन्छ स्टोर गर्नको लागि, जुन स्टोर प्रोग्राम कन्सेप्ट हामीले पनि थाहा भइसक्यौँ, स्टोर प्रोग्राम कन्सेप्ट भन्ने कुरा पनि अगाडि आइसक्यो। एन्ड अल दिस कम्पोनेन्ट्स आर इम्पोर्टेन्ट फर प्रोपर वर्किङ अफ माइक्रो कम्प्युटर। माइक्रो कम्प्युटरले चाहिँ प्रोपर वर्क गर्नको लागि चाहिँ यो जुन कम्पोनेन्टहरू चाहिँ एकदम नेसेसरी हुन्छ इन केस अफ माइक्रो कम्प्युटर। एन्ड माइक्रो कम्प्युटर क्यान बी फर्दर क्याटेगोराइज्ड एज नन पोर्टेबल एन्ड पोर्टेबल। भनेको नन पोर्टेबल भन्ने बित्तिकै जहाँ छ त्यो त्यहीँ राख्ने, अन्त त्यसलाई चाहिँ यताउता लग्न नसक्ने, इजिली त्यसलाई यताउता लग्न चाहिँ नमिल्ने। पोर्टेबल भनेको हामीले आफूसँग लिएर हिँड्न मिल्ने जुन हुन्छ त्यो चाहिँ के हो, पोर्टेबल हो। नन पोर्टेबलमा पर्सनल कम्प्युटर भन्न खोजेको चाहिँ डेस्कटप हो पर्सनल कम्प्युटर भनेर। एन्ड वर्क स्टेसन्स कम्प्युटर भनेको चाहिँ अब केही चाहिँ कलेजहरू अथवा कतै अफिसहरूमा चाहिँ त्यो भएको चाहिँ सिस्टमहरू त्यो केही पर्पजको लागि चाहिँ हुन्छ, हामी हेर्छौँ यसको बारेमा। एन्ड पोर्टेबलभित्र हाम्रो ल्यापटप, नोटबुक, ट्याब्लेट पिसी, पामटप एन्ड जुन पर्सनल डिजिटल एसिस्टेन्स भन्ने छ एसिस्टेन्ट। अब पर्सनल कम्प्युटर भन्ने बित्तिकै पिसी इज अ कम्प्युटर द्याट इजिली फिट्स अन नर्मल साइज अफिस टेबल। अफिसहरूमा अथवा एउटा टेबलमा, आफ्नो घरको टेबलमा फिट हुने चाहिँ जुन साइजको कम्प्युटर हुन्छ त्यसलाई चाहिँ पर्सनल कम्प्युटर भनेर भनिन्छ। एन्ड इट इज जेनरली डिजाइन टु बी युज बाई वान पर्सन एट अ टाइम। अब हाम्रो जुन माइक्रो कम्प्युटरमा आउने बित्तिकै चाहिँ माइक्रो कम्प्युटर भनेको चाहिँ वान पर्सन एट अ टाइम चाहिँ रन गर्ने खालको कम्प्युटरहरू हो। एन्ड डेस्कटप चाहिँ छ पर्सनल कम्प्युटरभित्र, डेस्कटप आर अ पर्सनल कम्प्युटर एन्ड बिगर देन नोटबुक एन्ड ल्यापटप। पर्सनल कम्प्युटर हो नोटबुक ल्यापटप भन्दा चाहिँ त्यसको साइज चाहिँ ठुलो हुन्छ। एन्ड दिस कन्सिस्ट अफ, यसमा चाहिँ सिस्टम युनिट हुन्छ, किबोर्ड हुन्छ, मोनिटरहरू हुन्छ, सिपियु ठुट्टै हुन्छ डेस्कटपको केसमा। डेस्कटप माइक्रो कम्प्युटर्स आर चिपर देन ल्यापटप्स अर नोटबुक्स। ल्यापटप नोटबुक भन्दा चाहिँ सस्तो हुन्छ हामीलाई थाहा छ, अनलाइक अ नोटबुक इट विच इज अल्ट्रा मोबाइल। भनेको नोटबुक त के हो, अल्ट्रा मोबाइल नै हो, हामीले चाहिँ एकदम चाहिँ एकदमै हाई लेभलको पोर्टेबल हुन्छ ल्यापटप भन्दा पनि। बट डेस्कटप माइक्रो कम्प्युटर भनेको चाहिँ स्टे एट वान लोकेसन, एकै ठाउँमा चाहिँ रहन्छ यो। द डेस्कटप माइक्रो कम्प्युटर्स आर मोर रिलायबल देन नोटबुक्स एन्ड ल्यापटप्स एन्ड इजी टु रिपेयर। यो चाहिँ रिपेयर गर्न चाहिँ ल्यापटपहरू भन्दा चाहिँ इजी हुन्छ। एन्ड वर्क स्टेसन कम्प्युटर भनेको चाहिँ इट इज अ स्पेसियलाइज्ड कम्प्युटर एन्ड यो भनेको चाहिँ पर्सनल कम्प्युटर र मिनी कम्प्युटर बिचमा पर्ने चाहिँ एज अ पावर, यसको चाहिँ पावर कम्पेयर गर्दाखेरि, फिचर कम्पेयर गर्दाखेरि चाहिँ यो पावरफुल हुन्छ डेस्कटप भन्दा पनि। त्यही भएर यो क्याटागोराइज गर्ने हो भने पर्सनल कम्प्युटर र मिनी कम्प्युटरको चाहिँ बिचमा चाहिँ बिलङ गर्छ यो। दस इट लाइज बिट्विन पर्सनल कम्प्युटर एन्ड मिनी कम्प्युटर।
द प्रोसेसिङ पावर इज 5 to 10 टाइम्स मोर देन द्याट अफ पर्सनल कम्प्युटर, भनेको यसको जुन प्रोसेसिङ स्पिड हुन्छ डेस्कटपभन्दा चाहिँ 5 to 10 टाइम्स हाई हुन्छ. एन्ड पिसी नर्मल्ली युजेज सिपियु बेस्ड अन सिआइएससी. सिआइएससी भनेको चाहिँ कम्प्लेक्स इन्स्ट्रक्सन्स पर सेकेन्ड भन्ने हुन्छ, सरी कम्प्लेक्स इन्स्ट्रक्सन्स सेट कम्प्युटर भन्ने हुन्छ भने वर्कस्टेसन कम्प्युटर हुन्छ त्यसको सिपियु चाहिँ आरआइएससी टेक्नोलोजीमा चाहिँ बेस्ड हुन्छ, रिड्युस्ड इन्स्ट्रक्सन्स बेस्ड जुन सेट कम्प्युटर भनेर हुन्छ. र यो पनि अब कम्प्युटरमा पढ्दै जाँदाखेरि चाहिँ अब यो हाम्रो सिलेबसमा छ कि नै यसको बारेमा पढ्नुपर्ने भन्ने कुरा हुन्छ, नत्र यसलाई अहिले डेप्थमा हेर्नु परेन. बट यो पनि कम्प्युटरको कुनै टपिकमा चाहिँ आउँछ यो कुरा पनि, सिआइएससी आरआइएससी भनेको के हो, यो टेक्नोलोजी यसको डिफरेन्स बिट्विन पनि एकदमै इम्पोर्टेन्ट टपिक हो. बट हामीले चाहिँ अहिले पढ्नु पर्दैन यो, बुझ्दा भयो. यसले चाहिँ पिसीले चाहिँ सिआइएससी चाहिँ युज गर्छ भने वर्कस्टेसन कम्प्युटरले आरआइएससी. एन्ड यो चाहिँ कस्तो केसमा डाटाबेस एडमिनिस्ट्रेटरहरूले युज गर्छ, साइन्टिस्टहरूले, एनिमेटरहरूले, ग्राफिक्स डिजाइनरहरूले, जसलाई चाहिँ एकदम फास्टर सिस्टम चाहिन्छ, एकदम चाहिँ हाई पावर चाहिन्छ टु पर्फर्म सोफिस्टिकेटेड टास्क देन पर्सनल कम्प्युटर. सन माइक्रो सिस्टम, आइबिएम, योहरू चाहिँ यसको इक्जाम्पल भयो. भने चाहिँ हामीले वर्कस्टेसन कम्प्युटर भन्ने बित्तिकै चाहिँ डाटाबेस एडमिनिस्ट्रेटरहरू, साइन्टिस्टहरू, एनिमेटरहरू, ग्राफिक्स डिजाइनरहरूले युज गर्छ भन्ने बुझ्नु पऱ्यो. पर्सनल कम्प्युटर भनेको चाहिँ नर्मल्ली अफिसहरूमा चाहिँ युज हुने कम्प्युटर जुन हुन्छ, हाम्रो घरहरूमा चाहिँ नर्मल्ली एउटा टेबलमा चाहिँ फिक्स पोजिसनमा राखेर युज हुने कम्प्युटर जुन हुन्छ त्यो चाहिँ डेस्कटप हो. एन्ड अब पोर्टेबिलिटीको हिसाबले हेर्ने हो भने हामीसँग पोर्टेबल कम्प्युटरहरू चाहिँ के छ भनेर भन्यो भने नोटबुक हुन्छ. नोटबुक भनेको स्मलेस्ट माइक्रो कम्प्युटर हो द्याट क्यान बी अल्ट्रा मोबाइल, 3 इन्च थिक हुन्छ, भनेको यसको साइज भनेको 3 इन्चसम्मको चाहिँ थिक हुन्छ. एन्ड वेट, लाइट वेट भनेको देन 3 पाउन्ड लाइट वेट एन्ड स्मलर देन ब्रिफ केस, भनेको एकदम सानो ब्रिफ केसभन्दा पनि एकदम स्मल हुन्छ. अलो फर इजी सेटअप इन अ रुम, भनेको आफूले चाहिँ इजिली नै सेटअप गर्न सकिन्छ, आफ्नो जहाँ छ त्यहीँ लगेर चाहिँ इजिली सेटअप गर्न सकियो. इट क्यान बी इफेक्टिभली कनेक्टेड टु इन्टरनेट भिया केबल अर वाइफाई, भनेको वाइफाईको थ्रुबाट पनि हामीले अब जुन चाहिँ वाइफाई पनि हान्न सक्यो एन्ड केबलको थ्रुबाट पनि यसलाई के गर्न सक्यो, कनेक्ट गर्न सक्यो. एन्ड ल्यापटप भनेको त हामीलाई थाहा छँदैछ, यो पनि माइक्रो कम्प्युटर हो, पोर्टेबल माइक्रो कम्प्युटर, बट यसको साइज भनेको बिगर देन नोटबुक कम्प्युटर हुन्छ. एन्ड यो चाहिँ पावर्ड बाई अ ब्याट्री एन्ड डिजाइन फर लो पावर कन्जम्पसनको लागि चाहिँ डिजाइन भएको हो. द्याट क्यान बी स्मलर देन ब्रिफकेस अल्सो. यो पनि अल्दो ल्यापटप्स एन्ड डेस्कटप कम्प्युटर ह्याभ सेम क्यापेबिलिटी, ल्यापटप र डेस्कटपको चाहिँ अलमोस्ट क्यापेबिलिटी सेम हुन्छ, बट ल्यापटपको के हुन्छ, थिन डिस्प्ले स्क्रिन हुन्छ एन्ड किबोर्ड जुन टच प्याडहरू त्यो किबोर्ड चाहिँ यसमै एट्याच भएको हुन्छ, पोर्टेबल हुन्छ ल्यापटप, टच प्याडहरू हुन्छ, टच प्याड हुन्छ ल्यापटपमा, अर्को ट्याब्लेट पिसी हुन्छ. यो पनि के हो, अब पोर्टेबल माइक्रो कम्प्युटर भन्न पायो, इट इज अल्सो पोर्टेबल माइक्रो कम्प्युटर, इट इज अ मोबाइल कम्प्युटिङ डिभाइस विथ डिस्प्ले पनि हुन्छ, सर्किट्री एन्ड ब्याट्री इन अ सिङ्गल युनिट एकै ठाउँमा चाहिँ हुने भयो सबै कुरा यसको. एन्ड ट्याब्लेट इज इक्विप्ड विथ सेन्सर्स इन्क्लुडिङ क्यामेरा, माइक्रोफोनहरू, टच स्क्रिनहरू हुन्छ, जसले गर्दा चाहिँ माउस र किबोर्डलाई चाहिँ के गरिदिन्छ ट्याब्लेट पिसीमा चाहिँ, माउस र किबोर्ड चाहिँ हुँदैन. एक्जाम्पल हामीले हेऱ्यौँ भने एप्पल आइप्याडहरू, स्यामसङ ग्यालेक्सी ट्याबहरू, लेनोभो आइडिया ट्याबहरू चाहिँ यसमा बिलङ गर्छ. अब नर्मली अब एप्पल आइप्याड भन्ने बित्तिकै पनि धेरैलाई चाहिँ थाहा छ, आइप्याडहरू भनेपछि, ट्याबहरू भनेपछि चाहिँ कस्तो हुन्छ भन्ने त हामीले देखिरहेको, आफूसँग नभए पनि वरिपरि आफ्नो चाहिँ एरियामा, आफ्नो इन्भाइरोमेन्टमा, आफ्नो साथीहरूको सर्कलमा चाहिँ देखिरहेको कुरा हुन्छ. सबैसँग हुन्छ भन्ने त हुँदैन, तर देखेको चाहिँ हुन्छौँ हामीले. पाम टप भनेको चाहिँ अब के हो भने यो एकदमै सानो साइजको जुन चाहिँ हाम्रो पाममा, हाम्रो हातमा मात्रै पनि अटाउने खालको कम्प्युटर हो. यसको चाहिँ जुन मेमोरी, जुन फिचर्सहरू हुन्छ, मेमोरी पनि एकदमै कम हुन्छ, फिचर्स पनि यसमा एकदमै कम हुन्छ. यसको पर्पोज भनेकै फोन नम्बरहरू स्टोर गर्नको लागि, एड्रेसहरू स्टोर गर्नको लागि, पिक्चर, क्यालेन्डर, अदर एकदम स्मल डाटाहरू चाहिँ आफ्नो पर्सनल पर्पोजको लागि स्टोर गर्नको लागि चाहिँ यो युज हुन्छ. सो इट इज अल्सो अ पोर्टेबल पिसी विथ द साइज अफ आवर पाम. अनलाइक ल्यापटप एन्ड नोटबुक्स, इट ह्याज भेरी लिमिटेड मेमोरी एन्ड फिचर्स. एन्ड देन छ पर्सनल डिजिटल एसिस्टेन्ट भनेर, यो पिडिए छ. यो चाहिँ के हो, मोबाइल कम्प्युटिङ डिभाइस हो द्याट वर्क एज अ पर्सनल इन्फर्मेसन म्यानेजर, आफ्नो लागि चाहिँ एउटा पर्सनल इन्फर्मेसन म्यानेजरको रूपमा चाहिँ यसले काम गर्छ. इट इज मच लिमिटेड इन टर्म अफ टास्क, एज अ टास्क चाहिँ एकदम लिमिटेड हुन्छ. इट क्यान पर्फर्म पिडिए कन्टेन्ट्स. अब यसमा चाहिँ के हुन्छ भने कलर स्क्रिन हुन्छ, साइन्टिफिक क्यालकुलेटरहरू
चाहिँ बिलङ गर्ने भयो डिजिटल डायरी फर स्टोरिङ टेलिफोन नम्बर एन्ड एड्रेसेस वेब ब्राउजरहरू सेलफोन्स फर कम्युनिकेसन्स पनि हुन्छ यो एन्ड अडियो भिडियो गेम्सहरू यो सबै चाहिँ केमा बिलङ गर्ने भयो पर्सनल डिजिटल एसिस्टेन्टमा बिलङ गर्ने भयो अब सेलफोन फर कम्युनिकेसन भन्ने बित्तिकै हामीलाई थाहा पाइसक्यौँ एन्ड गेमहरू चाहिँ जुन हामीले गेमहरू खेल्न मिल्ने सानसानो डिभाइसहरू भयो एन्ड अडियो भिडियोको लागि चाहिँ युज गरिने वेब ब्राउजरहरू हुन्छ यसमा हामीले अब वेब ब्राउजरहरू पनि युज गर्न सकिने भयो सो यो भनेको चाहिँ हाम्रो के भयो नोटबुक ल्यापटप ट्याब्लेट पिसी पामटप पिडीहरू भनेको चाहिँ हाम्रो पोर्टेबल कम्प्युटरमा चाहिँ पर्छ पोर्टेबल भन्ने बित्तिकै हामीले यताउता क्यारी इजिली गर्न मिल्ने एकदम चाहिँ लाइट वेट हुने एन्ड हियर वी हेभ डिफ्रेन्स बिट्विन माइक्रो मिनी एन्ड मेन फ्रेम कम्प्युटर किनकि यिनीहरू सबै चाहिँ के हो जेनरल पर्पोज कम्प्युटर हो एन्ड सुपर कम्प्युटर भनेको हाम्रो टोटल्ली चाहिँ एउटा स्पेसिफिक पर्पोज भयो सुपर र मेन फ्रेमको डिफ्रेन्स हामीले हेरिसक्यौँ र अब त्यही डिफ्रेन्स र यहाँको डिफ्रेन्स हेरेर पनि हामीले जुनसुकै डिफ्रेन्स सोध्यो भने पनि भित्र पढेको पोइन्टहरूबाट पनि हामी डिफ्रेन्स बिट्विन पनि लेख्न सकिन्छ माइक्रो मिनी र मेन फ्रेमको इन्ट्रोड्युस चाहिँ कहिले भयो त भन्ने डेट छ एन्ड देन जेनरली कन्सिस्ट अफ वान प्रोसेसर माइक्रो कम्प्युटरमा एउटा प्रोसेसर हुन्छ टु अर मोर प्रोसेसर हुन्छ मिनीमा भने यसमा मल्टिपल प्रोसेसर हुन्छ एन्ड स्टोरेज क्यापासिटी जिबीसँग स्टोर गर्न सक्छ यसले टिभीसँग यसले पेटाबाइटसँग हामीले यो स्टोरेज क्यापासिटी पनि अगाडि हेरिसकेको छौँ एन्ड मेमोरी चाहिँ यसको एमबीमा हुन्छ मेमोरी जिबीमा एन्ड मेमोरी जिबीमा भनेर भनेको छ एन्ड नर्मल्ली बी युज बाई वान युजर माइक्रो त वान युजर एट अ टाइम हो एन्ड यसले 2-2000 भनेर भनेको छ 100-2000 युजर्स एट अ टाइम भयो मेन फ्रेमको केसमा एन्ड साइज एकदम स्मल हुन्छ यसको बिगर देन माइक्रो हुन्छ भने यसको चाहिँ बिगर देन मिनी एन्ड माइक्रो हुने भयो यो कस्ट रेन्जहरू देखाएको छ हामीले कस्टभन्दा पनि अरू नै पोइन्टहरू चाहिँ हामीले अब मिनिमम 5 पोइन्ट भयो हामीलाई डिफ्रेन्स बिट्विनमा 5 पोइन्टसँग लेख्न सके हुन्छ र 5 पोइन्ट चाहिँ हामीलाई एकदम इजिली चाहिँ हामीले अगाडि पढेकै डेफिनेसनहरूको थ्रुबाट पनि लेख्न सकिन्छ अब यो होम अफिसहरूमा एजुकेसनल इन्स्टिट्युसनहरूमा चाहिँ युज हुन्छ यो चाहिँ सानोतिनो बिजनेसहरूमा चाहिँ युज हुन्छ एन्ड यो चाहिँ लार्ज अर्गनाइजेसनहरूमा युज गर्छ वेब होस्टिङहरू भने यसको हामीले युजेज पनि सबैको थाहा पाएको छौँ सो एकउटा युजेज पनि हामी लेख्न सकिन्छ इक्जाम्पलहरू हामी एकउटा लेख्न सकिन्छ यो चाहिँ के भयो यिनीहरूको डिफ्रेन्स बिट्विन पनि हामीले अब यो सबै डेफिनेसनहरू हेरेर त्यहीँबाट चाहिँ फाइन्ड आउट गर्दै जुन आफूलाई सजिलो लाग्छ त्यही पोइन्ट चाहिँ 5-6 चाहिँ डिफ्रेन्सको पोइन्टहरू लेख्दा चाहिँ हुन्छ कपीमा नोट डाउन गर्दाखेरि सो यो हाम्रो जुन कम्प्युटरको क्लासिफिकेसन भयो अन द बेसिस अफ त्यसको साइज एन्ड हामीसँग नेक्स्ट भनेको के छ अन द बेसिस अफ तिनीहरूको चाहिँ वर्किङ जुन फङ्सन हुन्छ वर्किङ प्रिन्सिपल हुन्छ त्यसको बेसमा चाहिँ 3 डिभाइड गरिएको छ भनेको छौँ एनालग डिजिटल एन्ड हाइब्रिड त्यसलाई हामी नेक्स्ट भिडियोमा हेर्छौँ सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो